प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका बाइस सांसदले विश्वासको मत दिएका छन् देववालाई माधव कुमार नेपाल पक्षका मात्र नभएर ओली पक्षका सांसदले पनि विश्वासको मत दिएका हुन प्रतिनिधि सभामा आइतबार विश्वासको मत प्रस्तावित प्रस्तावमाथि मतदान हुँदा देउवाले एक सय पैँसठी मत पाएका हुन् उनलाई कङ्ग्रेसका अतिरिक्त माओवादी केन्द्र जनता समाजवादी पार्टी राष्ट्रिय जनमोर्चाका सांसदहरूको मत दिएका थिए एमाले प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने निर्णय गरेको थियो तर पार्टी निर्णय विपरीत बाइस सांसदले मत दिएका हुन् देउवाको पक्षमा मतदान गर्ने एमाले सांसदहरूमा माधव कुमार नेपाल विरोध खतिवडा जीवनरा श्रेष्ठ जीवनराम श्रेष्ठ कल्याणी खड्का मेट मणि चौधरी भवानी खाप्तुङ मुकुन्द न्यौपाने पार्वती शि विसुखे हिरा केसी कृष्ण कुमार श्रेष्ठ किसान गोपाल बम प्रेम बहादुर आले बहादुर बुढा बिना बुढाथोकी रहेका छन् त्यस्तै सर सरला यादव पुष्पकुमारी कण लक्ष्मी चौधरी निरादेवी जैरू रामकुमारी झाँक्री कलिला कु खातुन सबिना हुसेन र कृष्ण गोपाल महर्जनले देवबालाई विश्वासको मत दिएका हुन्